जीटीए सूचना एवं सांस्कृतिक विभाग मिरिक अनि गोपाल यञ्जन भक्त समूहको संयुक्त आयोजनामा आज नेपाली संगीत जगतका वरिष्ठ संगीतकार वाद्यकार गोपाल यञ्जनको जन्म जयन्ती पालन गरियो। संगीतकार मित्र लामाको अध्यक्षतामा सम्पन्न तथा जीटीएका नवनिर्वाचित सभासद मिलेश राईको मुख्य आतिथ्यमा सम्पन्न कार्यक्रममा क्षेत्रका संगीत प्रेमी दर्शकवर्गको व्यापक उपस्थिति रहेको थियो। कार्यक्रममा गोपाल यञ्जनको स्मृति प्रेक्षागृहको नामकरण मुख्य अतिथि सभासद मिलेश राईले गरे। यसरी नै सूचना एवं सांस्कृतिक विभाग मिरिकका प्रभारी कैलाश राईले वरिष्ठ संगीतकार गोपाल यञ्जनको स्मृतिमा राख्नु पाउनु मिरिक मात्र होइन दार्जिलिङ पहाड़को निम्ति खुबै खुशीको कुरा रहेको बताए भने वरिष्ठ साहित्यकार राजबहादुर राईले गोपाल यञ्जनको जीवनीबारे प्रकाश पार्दै उनको सांगीतिक योगदानलाई कदापि भुल्न नसकिने बताए। अम्बिका थापाद्वारा सञ्चालित यस कार्यक्रममा सूचना एवं सांस्कृतिक विभाग मिरिकका कलाकारहरूले सांगीतिक कार्यक्रम प्रस्तुत गरे। पहिले थियो गोपाल यञ्जन जस्तो प्रतिभावान व्यक्तित्व संगीतमा, न भविष्यमा नै होला एउटा संस्कृतमा एउटा भनाइ छ। र त्यो प्रतिभा चाहिँ दैविक प्रतिभा हो, उहाँलाई दैविक प्रतिभाले सम्पन्न व्यक्तित्व हामी मान्न सक्छौँ। किनभनेदेखि उहाँले जुन संगीतमा जुन योगदान दिनुभयो भारतभित्र मात्र होइन नेपालबाट पनि, भनौँ नै भनेदेखि अब नारायण गोपाललाई उठाउने नै सम्भवतः उहाँको सङ्गीत हो, गोपाल यञ्जन हुनुहुन्थ्यो। यस विषयमा मैले मेरो उपन्यास रङ्गु कमानको परिवेशभित्र वृत्तान्त रूपमा लेखेको छु र त्यो पुस्तक धेरै प्रकाशित मतलब प्रचार पनि भयो। त्यो पुस्तक लिएर धेरैवटा पुरस्कारले सम्मान पनि गरियो र म एकदमै आभारी छु हाम्रो गोपाल यञ्जनलाई सम्झिँदा। मलाई मतलब उहाँको जुन प्रतिभालाई सम्झिँदा मलाई भगवान्को याद हुन्छ, मतलब उहाँ भगवान् जस्तो हुनुहुन्थ्यो यस्तो लाग्छ मलाई। त्यस्तो प्रतिभा भन्ने भगवान् मान्छे सङ्गीतज्ञ अहिलेसम्म मैले देखेको छुइनँ।